सुदूरपश्चिममा आठ महिनामा आगलागीबाट 4,46,74,450 मूल्य बराबरको धनमाल जलेर नष्ट भएको छ। चालू आर्थिक वर्ष सुरु भएको आठ महिनामा आगलागीबाट धनमाल जलेर नष्ट भएको विवरण प्राप्त भएको छ। प्रदेशका नौवटै जिल्लामा आगलागीका घटना यस वर्ष पनि दोहोरिएको छ। भौतिक र आर्थिकसँगै आगलागीबाट मानवीय क्षति समेत भएको छ। सो अवधिसम्म आगलागीबाट 3 महिला र 3 पुरुष गरी 6 जनाको मृत्यु भएको प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र पीईओसी धनगढीको विवरणमा उल्लेख छ। साथै आगलागीबाट 12 महिला र 8 पुरुष गरी 20 जना घाइते भएका छन्। यसका साथै यस प्रकारको घटनाबाट 156 परिवार प्रभावित बन्न पुगेका छन्। आगलागीबाट 13 घरमा आंशिक र 16 घरमा पूर्ण क्षति पुगेको समेत पीईओसीले सङ्कलन गरेको विवरणमा उल्लेख छ। सो अवधिमा 31 वटा गोठमा आगलागी भएर 40 पशु चौपायामा क्षति पुगेको छ। साउनदेखि फागुन मसान्तसम्म घटेका आगलागीका घटनाबाट 4,46,74,450 मूल्य बराबरको धनमाल जलेर नष्ट भएको केन्द्रको अनुमान छ। प्रदेशभित्र सबैभन्दा बढी नोक्सानी आगलागीबाटै हुने गरेको पाइएको छ। विशेष गरी आगलागीका घटना विद्युतको तार सर्ट भएर ग्यास लिक भएर एक स्थानमा बालेको आगो अर्को स्थानमा सल्केर तथा विद्युतीय उपकरण पड्केर लगायत कारणबाट हुने गरेको देखिएको छ। पछिल्लो समय विद्युतको तार सर्ट भएर बढी घटना हुने गरेको पाइएको छ।